दिनै पर्छ भनेर फेरि मुद्दा डराउनु चाहिँ फेरि विधिपूर्वक मान्छे लगाएर यताउति गरेर दिएपछि मुद्दा चाहिँ जित्यो नि तपाईँले आखिर उसैको फेवर आएर। तर के भयो भने त्यहाँ पहिलेको चाहिँ न्यायाधीश थियो रत्नबहादुर बिष्ट। रत्नबहादुर बिष्ट यति मान्छे त्यति भन्नु नहुने है, मेरो त गुरु, मैले आफ्नो कलेजमा पढेको मान्छे। ए जोशी तिम्रो कुलपति त गयो भनेर एक ठाउँमा पार्टीमा थियो, कुराकानी गरेर खास न्यायाधीशले भन्ने नहुने कुरो नि नराम्रोसँग भयो, गयो तिम्रो कुलपति त भनेर दण्डित भयो भनेर उसले सुनायो नराम्रोसँग। मलाई बरु पिन्च गऱ्यो क्या मनमा लगाइरहेको। आखिर रत्नबहादुर बिष्ट गयो र यो के अरे नयनबहादुर खत्री आयो न्यायाधीश। नयनबहादुर खत्री आयो, नयनबहादुर मेरो चिनाजानी त्यो राम्रो थियो। अनि मैले भने हेर तिमी चाहिँ फल्न भएको बेला यस्तो हो, त्यो बुढोलाई त्यो दार्जिलिङको मान्छे स्पेसल झिकाले आएको कुलपति बनाएको यसो बनाएको मान्छे, त्यो मान्छेलाई दण्डित भएर यो त्यसलाई मुद्दा छिन्नु थियो। अब त्यो मुद्दा तिमी कहाँ आइराखेको छ, कमसेकम एकचोटि हेऱ्यो त्यो बुढोलाई त ज्यादै मर्का पऱ्यो भने उसैले जिताइदियो। नयनबहादुर गएपछि नयनबहादुरको पुष्पाट आएपछि न्यायाधीशलाई मुद्दा जित्यो। नयनबहादुर प्रधान न्यायाधीश हुँदाखेरि रत्नबहादुरले खत्तमै गरिदिएको त्यो बुढोले। त्यो पनि एकाडेमी जस्तो ठाउँमा मुद्दा पर्नु भने त्यो लेनदेनले त्यो सुब्बा यति चन्डाल छ कि तपाईँको बेकुब छ कि गर्नु त जम्मै बेकुब उसैले गरेको। त्यो बुढोलाई के पारेर सही गरेर गयो। त्यत्रो त्यस्तो कि अनि 37 सालमा 38 सालमा फर्किनुभयो चिनमा। 38 सालमा फर्केपछि अनि एतिर पाटन सङ्गीत क्याम्पस चलिराखेको थियो। सङ्गीत उनीहरूले अनि लोक साहित्यको निमित्त यो चाहिँ नेपाल भाषा माने नेवारीमा लोक साहित्यको पठन पाठनको निमित्त उनीहरूले बोलायो नेपाल भाषाको गरेर। अनि केन्द्रीय विभागमा एमएको पठन पाठन थियो, कोर्स थियो। अनि त्यहीमा अनि मैले त्यहाँ 6-7 वर्ष त्यहाँ फेरि पढाएँ। केन्द्रीय विभाग भनेको त्रिभुवन युनिभर्सिटी अन्तर्गतको त्यो भाषाको केन्द्रीय विभाग त्यो नेपाल भाषा विभाग, नेपाल भाषाको नेपाल भाषा केन्द्रीय विभाग। त्यो चाहिँ पाटन क्याम्पसमा पाटन क्याम्पस पाटन क्याम्पसमा त्यहाँ गएर पढाएँ। अनि दोस्रो टर्म कतिखेर त फेरि प्रज्ञा वेस्टर्न? प्रज्ञा 5 वर्षको कन्टिन्यू भएको त होइन नि? कन्टिन्यू सदस्यको एसोसिएट मेम्बर भयो, पछिल्लो वर्षको चाहिँ मेम्बर कम सेक्रेटरी नै भयो। नेपाल भाषा पढाउनु भयो, संस्कृति नेपाल भाषा होइन संस्कृति पनि पढाउनु संस्कृत नेपाल भाषा लोक साहित्य भने फोक कल्चर पढायो। त्यो के नेपाल भाषाकै अलिकति नलेज त धेरै भयो नि अब यताउति गर्दाखेरि। त्यसपछि त त्यहाँको उ गर्ने। कति वर्ष जति पढाउनु? 5-6 वर्ष पढाएँ। 5-6 वर्ष पढाएपछि अनि त्यसपछि म मातृभाषामा पनि मेरो नेवारी भाषामा पनि त सङ्घ संस्थाहरूसँग थियो, काम गरिराखेको थिएँ। अनि त्यसपछि स्वेच्छाले आफ्नै इच्छाले त्यहाँ पाटन सङ्गीत क्याम्पस छोडेर अनि म चाहिँ नेपाल भाषा एकाडेमीमा के गर्नुपर्छ भनेर अनि नेपाल भाषा एकाडेमीको निम्ति काम गरेर आएर अहिले म नेपाल भाषा एकाडेमीको कुलपति माने चान्सलरको उसमा काम गर्छु। र अहिले मैले त्यहाँ अब घर पनि बनाएर जग्गा लिएँ। त्यो अर्नेको आर्ट ग्यालेरी चाहिँ अहिले बनाइराखेको किर्तिपुरमा। र अहिले एफएम एउटा रेडियो चालु भइराखेको गरेर त्यहाँ चाहिँ काम गरेर अब अलिकति भाषाप्रति पनि किनभने त्यति गरिसकेपछि अरू कसैले गर्ने भयो है भनेर अब भाषाप्रति। तर त्यो भन्दैमा नगरेको चाहिँ होइन, यता पनि लागेँ। उहाँकै अन्तर्गत केही दिन अगाडि त्यो के अरे सतवार्षिकीमा लगाएर काम गरेँ। यो पाटन क्याम्पस छोडेपछि जागिर चाहिँ खानु भएन? खाइन। त्यसपछि जागिर चाहिँ अन्तिम चाहिँ त्यो स्पेसियली छोड्यो। सानो यो एकाडेमीको जाने सदस्य भइसकेपछि फेरि त्यहाँ जानुभयो होइन? दोस्रो पटक फर्केर त पढाउनु फर्केर पहिलो पटक 4 वर्ष, दोस्रो पटक 2 वर्ष बसेर 4 वर्ष जानुभयो, 10 वर्ष काम गर्नुभयो एकाडेमीमा, 2 वर्ष फेरि जानुभयो, फर्केर पढाउनु भयो। अनि अस्ति अब जस्तो नेपाल भाषाको जुन शब्दकोश निकाल्यो नि होइन, यही हजुरकै अन्तर्गत निकाल्यो नि? मुकुलपट्टि
नेपाल भाषा एकाडेमीले निकाल्यो निकालेको तर त्यो चाहिँ इन्द्रमालीले सम्पादन गर्यो इन्द्रमाली तर अब मेरो पनि धेरै देन छ तर भए पनि अब कुलपति भएको हुनाले चारित्र सबै कुरा गर्नु भएन तर जे पनि त्यो चाहिँ निस्क्यो उहाँको नेतृत्वमा इन्द्रमालीले एफएमको चाहिँ सञ्चालनमा छ त्यो टिप्नु 106.6 मेगाहर्ज त्यो त परेन पहिलो हो नि नेपाल भाषा डिक्सनरी होइन त्योभन्दा अगाडि त मेरो आफै निकालेको थियो सानो चाहिँ सानो यो चाहिँ अलिक डिटेलमा चाहिँ लामो चाहिँ ठुलो छ 37 करिब 44-45 सालसम्म पढाउनु भयो त्यहाँ पढाएन 44-45 सालसम्म है पढाएर के गरेँ कि यताउति पहिले निकालेको चाहिँ यो अलिक ठुलो चाहिँ ठुलो छ अहिले निकाल्यो इन्द्रमाली अब पारिवारिक बारे अलिकति हजुर पारिवारिक अवस्थाबारे विवाह कहिले भयो अब छोराछोरी कति यो अझ त्यो बाँकी छ नि त तपाईँको के बाँकी त यो अब 44-45 सालसम्म त्यहाँ पढाउनु हो त्यसपछि अहिले नेपाल भाषा एकाडेमीमा कुलपति हुनुहुन्छ लगभग जागिर खानु भएन जागिर खानु भएन अनि त्यो बिचका उहरू छन् त्यो बेला लेखावटा कुरा त आउँछ नि अब त्यसपछि उहाँ आन्दोलनमै लाग्नु नि त्यसपछि विभिन्न आन्दोलनमा हो। लाग्नु भयो त्यो एक्सन लोकगीत छनौट के अरे राष्ट्रगीत छनौटको संयोजक भएर काम गर्नु त्यसमा एउटा चिज चाहिँ न्युजिल्यान्डमा पुग्ने चाहिँ पहिलो नेपाली म यो तपाईँलाई ए थाहा छैन थाहा छैन। न्युजिल्यान्ड पुग्ने चाहिँ पहिलो नेपाली चाहिँ म अब यो तपाईँलाई यो चाहिँ त नपाउनु यो किताबबाट चाहिँ यसै बोल्छ एउटा चाहिँ छिटो मर्जिने यो चाहिँ इन्ट्रेस्टिङ होला यो चाहिँ अब नबोल्नु यसैले बोल्नु। हुन्छ यसैमा हेरौँला तर न्युजिल्यान्ड चाहिँ पुगेको चाहिँ भन्यो एउटा लामो एउटा कथा छ त्यसले यो यसमा थप कुरा नगरौँ यसैमा छ सबै। कसरी पुग्यो के भयो कसो भयो अरू तपाईँको आत्मकथात्मक त्यस्तो कुनै पुस्तिका निस्केको छैन त्यस्तो किसिमको निस्केको छैन त्यो ज्ञानगुणले पनि निकालेको छ निकाल्दै ज्ञानगुण सानो सानो निस्केको होला ज्ञानगुल निस्केको छैन छैन भनेपछि अब यो 45-46 सालदेखि अहिलेसम्म 63 को उसमा त लाग्नु भयो होइन त्यही त अनि 63 सालको 63 सालको आन्दोलनमा त चाहिँ भाषा त्यो गुरुकुलको अँ। त्यो बेला आफैले बोलिरहेको थिएँ साह्रो कुरा गरेको थिएँ त्यो त 60 सालको पनि छ नि तपाईँको त्यो जनसङ्ख्याको सन्दर्भमा गरेको त्यहाँ है त्यहाँ तर त्यस्तो सक्रिय राजनीतिक चाहिँ पार्टीमा लाग्नु भन दाइ कहिले पार्टीमा लाग्ने। पार्टीमा कहिले कहिले सदस्य हुनुभएको कुनै पार्टी कुनै पार्टीको सदस्य हुनु भएन कुनै पार्टीको पक्षमा लाएर बोल्नु भएन अहिलेसम्म राजनीतिप्रति अनास्था भएर कि आस्था भएर पनि होइन अब साहित्यिक जीवन होइन त्यस्तो किसिमको पर्दै पर्यो कुनैसँग नजिक पनि हुनु छैन भएन। छैन अब राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ अब पार्टीमा नलाग्यो भने होइन राजनीति त नभइ हुँदैन तपाईँको राजनीति भएन के जीवन यति बेला चाहिँ तपाईँको राजनीतिले अब यत्र ठुल्ठुलो देशहरू जे जति छन् होइन राजनीतिक उसबाट उनीहरूको नेतृत्व गरेर साराले उ गरिरहेको चाहिँ अब नत्र भने त अब चेतना राजनीतिक चेतना नै भएन भने त लाइफमा उनी आउँदैन राजनीति त जस्तो अब पारिवारिक कुरा अलिकति दाइको अब विवाह कहिले भयो कस्तो परिवारमा भयो छोराछोरी कति छोराछोरी कति कहाँ हुन्छ अलिकति 97 सालतिर बिहे भयो जस्तो लाग्छ यही वर्ष भन्ने देखिन्छ हेर्नुपर्छ 97 सालतिर 97 साल लेखो दाइले हेरेर पछि भन्दै हुन्छ कहाँ यहीँ पाटनमै हो कि पाटनमा नजिकै छ ए नजिकै छ भए पनि त्यो के अरे माघी बिहे माघी आमाबाउले गरिदिएको आफ्नो चाहिँ अनि उताको थर के थर त नेवारी हो जोशी यता तपाईँ भयो जोशी हो उनीहरू मिल्ने श्रेष्ठ क्लास हो श्रेष्ठ नाम के राधा देवी
राधा देवी तपाईँ कति वर्ष वा कति वर्ष? म 21 वर्ष हुँदा 14 वर्षको राधा देवी थर 14 श्रेष्ठ श्रेष्ठ हो? त्यो बेला श्रेष्ठ अहिले जोशी हो। अहिले श्रेष्ठ श्रेष्ठ कति? 18 वर्ष होला सायद 18 वर्ष 14 वर्षको 18 वर्ष 4 वर्षको 4-5 वर्षको फरक छ। अनि उहाँ के साक्षात् शिक्षित के हुनुहुन्थ्यो? ठिकै छ, त्यस्तो किसिमको छैन, पढे लेखेको होइन। घर व्यवहारले चल्ने किसिमको आमाबाउले बुझेको त्यो घरमा कसरी काम गर्ने के गर्ने कसरी गर्ने त्यो लेखापढी गर्ने यता गर्ने। तपाईँको यो सांस्कृतिक समग्र जीवनमा घर परिवार छँदैछ, तपाईँलाई प्रत्यक्ष परोक्ष रूपमा उहाँको कस्तो सहयोग भयो सांस्कृतिक समग्र कामहरूमा? अब उनले अब शारीरिक रूपले माने फिजिकली माने यताउति काम गर्ने, अब घरको धन्दा गर्ने, यताउति आउने सारा कुरा गर्ने होइन, त्यो काममा त जे नै सघाउ कुरा। खास गरेर चिनमा त अब धेरै गर्दाखेरि अब चियासियाको यताउति सारा कुराको व्यवस्था गर्ने यताउति गरिदिने होइन, धेरै काम लाग्यो नि। जान परिवार लिएर जाँदाखेरि यताउति गर्दाखेरि त्यसले गर्दाखेरि अब सुविधा भयो, यताउति भयो, कुनै किसिमको त्यस्तो झगडा भएन सारा कुरा। अनि तपाईँको यत्रो वर्षको सङ्गतपछि उहाँको बौद्धिक स्तर सांस्कृतिक स्तर धेरै राम्रो उठेर त्यसबाट पनि त सहयोग मिल्यो होला नि? अब यसमा चाहिँ यस्तो छ तपाईँको, अब यहाँ बाहिर वे एउटा कुरा गर्नुपर्छ है उहाँलाई चाहिँ अब यो हुन त यसमा यसको निम्ति उपयोगी नहोला, बाहिर वे कुरा चाहिँ गर्नु। उहाँ चाहिँ के अरे प्रकाश मानजी मैले उहाँलाई परिचय दिइहाल्नु। उहाँ हार्वर्ड युनिभर्सिटी अमेरिकामा सबभन्दा ठुलो उहाँ कति बसेर ट्रेनिङ लिएर आएर मान्छे यहाँ सहसचिव। हार्वर्ड युनिभर्सिटी भनेपछि वर्ल्डको टप होइन, सबभन्दा टपको उहाँ लिएर आउनुभएको। कुरो के आयो भने यो ठाउँमा मैले एउटा लेम्यान बुद्धिस्ट भनेको अशिक्षित अपठित त्यतिको जान्ने बुझ्ने नभएका आइमाईहरूको एक ग्रुप यति बेला है 15-20 जना आइमाईहरूको एउटा ग्रुप अर्गनाइज गरिराखेको छु। त्यो ग्रुपको अब मैले आफैले गर्दाखेरि म चाहिँ अब एकाडेमीको पनि कुलपति यताउतिको जान्छु यताउति जान्छु सब कुरा मैले गरिरहनु भन्दाखेरि त त्यो त ऊ हुन्छ। त्यसो भएको हुनाले अब म त यताउति जान्छु हिँड्छु, मेरो जान अहिले बिरामी पनि छ, बिरामी भएर कुनै गर्ने चाहिँ होइन, यताउति जान्छु। तर त्यतिको चाहिँ ऊ छैन, पहिले त यताउति जान्छु सारा कुरा गर्थ्यो, चिनी लिएर गएको उही पनि बसेको त्यत्र बसेको सारा कुरा चिन बस्दाखेरि सारा कुराको मेरो व्यवस्था त कसैले गरेको, खानापिना यताउति गर्न बस्दा सस्तो जाने यताउति गर्न सारा कुरा गरेर यताउति गरेर गरिदिएको, त्यस्तो ज्यादै नै कन्ट्रिब्युसन। अब यहाँ त उनको निम्ति केही भएन। त्यस भएको हुनाले अब पढे लेखेको भएर अलिकति ज्यादै भएको भएर किताब पढे यताउति हुन्थ्यो, त्यो पनि छैन। त्यसैले मैले आफै के विचार गरेँ, कमसेकम आफ्नो श्रीमतीलाई अब केटीकेटीदेखि बिहे गरेको, केटीकेटीदेखि सारा गरिराखेको, यति बेला म त यताउति जान्छु, कमसेकम उसको निम्ति पनि केही न एउटा सत्मार्गमा राम्रो मार्गमा एउटा केही उसमा गर्नु जाति हुन्छ भनेर एउटा क्रम के चलायो भने प्रज्ञा पारमिताको एउटा धार्मिक एउटा डिस्कोर्स जस्तो सानो त्यो उहाँले अनुवाद गरेको पारमिता दाई एउटा हामीलाई चाहिँ जिज्ञासा नि एउटा दाई हिन्दू त्यही कुरा अलिकति फिलोसफीको कुरा मैले मेरो श्रीमतीको निम्तिको कुरा हो। त्यसो भएको हुनाले उनको निम्ति के गर्नुपर्छ यहाँ त्यहाँ भन्दा त्यो मेरो आफ्नो भावना जस्तो मैले आफ्नो बाउको र आमाको निम्ति एउटा शालिक राखेर म दिनदिनै बेलुका अरूले अब के कसो गरेर थाहा छैन होइन, मेरो निम्ति मलाई जन्म दिने बाउभन्दा ठुलो को होला, मलाई जन्म दिने आमा भन्दा ठुलो को होला होइन मेरो निम्ति। अब जन्म नदिनेलाई यताउति गरेर हामी गरौँला, पूजाआजा गरौँला, जन्म दिने बाउ आमाले चाहिँ सम्झनु पर्छ, कमसेकम दियो त्यो बत्ती त बालेर बेलुका बाउ आमाको भएको ठाउँमा एउटा यहाँ एउटा बाहिर चाहिँ बत्ती बाल्ने नियमित मेरो कार्यक्रमै छ। त्यही तरिकाले अब स्वास्थ्यले त्यत्रो मद्दत गरेर यताउति गरे उनको निम्ति पनि केही एउटा गर्नु सके जाति होला भनेर यो प्रज्ञा पारमिताको एउटा चर्या भने एउटा प्र्याक्टिस गर्ने गरेर यहाँ यही ठाउँमा यो बुद्धको शालिक यो प्रतिमा यो त पछि मात्रै गरेको यो शालिक स्थापना गरेर उनले चलाइदिएको छ। चलाइदिँदाखेरि सोमबारको दिन 4 बजेदेखि 6 बजेसम्म यहाँ चाहिँ केही कार्यक्रम हुन्छ।
कार्यक्रम हुन्छ त्यो चाहिँ त अब त्यहाँ कोही त्यो पढे लेखेको कोही पनि छैन त्यहाँ एउटा गुरु थियो पढे लेखेको अलिकति जाने बुझेको त्यो चाहिँ बिट्यो त गुरु चाहिँ बितेपछि ऊ चाहिँ साक्यो बाँडा उनले एउटा तालिम गरिराख्यो एउटा केटी छ अहिले ऊ चाहिँ 55-60 वर्षको उसमा आइसक्यो ऊ केही थाहा छैन उसलाई असेर त कालो भैँसी बराबर त केही थाहा छैन तर त्यो गुरुको सङ्गतले जानेर यो प्रज्ञा पारपिण्ड बारेमा त्यो नाम सङ्गीत भने बौद्ध धर्मको ग्रन्थ छ त्यो बारेमा उनलाई निकै प्रभाव परिरहेको ज्ञान छ त्यसैले उनीलाई अहिले त्यहाँ हामीले राखेर लिडरसिप जस्तो गरेर राखेर एउटा चलाइराखेकोमा बाई चान्स उहाँ चाहिँ यसमा सरिक हुन आउनुभयो पछि मैले बुझ्दाखेरि उहाँले हार्वर्ड युनिभर्सिटीको अब उनको त ब्ल्याक होलको फिलोसफी आउँछ उहाँले कन्टेस्ट सारा कुरा दुनियाँभरको आउँछ सारा कुरा हेरिसकेको मान्छे अब यहाँको त्यो जुन आइमीहरूको ग्रुप छ त्यो प्रज्ञा पारविद्याको बारेमा उहाँले सुनेपछि उनलाई छोएपछि एउटा किताब चाहिँ मैले हुन त अब मेरो जानले लेख्यो भने नभनौँ तर उनको यसमा धेरै छ उनकोलाई लिएर अरूले के भन्यो कसो गरे उनले कसमा लागिरहेको हुन्छ लेख्ने काम चाहिँ मैले यताउति गरेँ यहाँ त्यहाँ गरेर प्रज्ञा पारमिताकै शरणमा जान्छु भने प्रज्ञा पारमितै शरणै भन्यो भनेर एउटा किताब मैले लेखेको त्यसैको उनलाई ज्यादै प्रभाव परेर उनले म नेपालीमा उल्टा गर्छु भनेर उल्टा गरेर आज चाहिँ मलाई ल्याउनु भएको त्यसैले अब यो त्यो चलाइराखेको भएको हुनाले मेरो जानको बारेमा कुरा गर्नुपर्दाखेरि त्यस्तो किसिमको होइन तर सिज प्योर उनको आफ्नो सोच छ आनन्द छ यो प्रज्ञा पारमिताको बारेमा जाने पनि नबुझे पनि जिन्ने नै प्रज्ञा पारमिताको भनौँ कि त्यो अनुवाद गरेको नेवारीमा अनुवाद गरेको श्लोकको 2 अंश पढ्छन् त्यो पढ्दाखेरि अब उनलाई त्यही सेटिस्फ्याक्सन चाहिँ त्योभन्दा बढी केही छैन अब यो कुरा भन्दाखेरि भन्न सक्ने कुरो पनि होइन तर उनलाई चाहिँ श्रद्धा छ मैले एकाडेमीमा के अरे चाइनामा जाँदाखेरि उनले ती प्रज्ञा पारमिताको त्यत्रो ग्रन्थ ठुलै ग्रन्थ छ 8000 श्लोकको ग्रन्थ छ तपाईँको त्यो संस्कृतमा पनि छ त्यो संस्कृतको अनुवाद पनि छ त्यो लिएरै गयो उनले आफैले बोकेर गयो दिनदिनै पाठ गर्ने सुताउनै नहुने हुनुभयो बुझे पनि नबुझे पनि त्यो पाठ गर्नुपर्ने नेवारीको त बुझे पनि अलिकति बुझ्छ तर अति गाह्रो सब्जेक्ट भएको हुनाले उनले लिएर गएर उहाँ पनि लिएर गएको तपाईँ उहीँ दिँदाखेरि एक दिन के पर्यो भने यदनाथ खनालजी राजदूत भइरहेको बेलामा बराबर बोलाउनु हुन्थ्यो अनि हामी जान्थ्यौँ गर्थ्यौँ अनि हामीले पनि भने एक दिन चाहिँ अब हामी कहाँ पनि अब त्यो प्रिन्सिप गेस्ट हाउसमा हामी कहाँ पनि आइदियो हुन्थ्यो नि एकचोटि आउनुहोस् न भनेर हामी पनि बोलाउँदाखेरि उहाँ श्रीमती लिएर राजदूतजी आउनुभयो यस्तै किसिमको किताबमा त्यो प्रज्ञा पारमिता ग्रन्थ थियो अनि उसले हेर्दै अब त विद्वान मान्छे होइन गरेर यो त के किताब यो प्रज्ञा पारमिता के हो भने उसले कुरा गरे अनि मैले त भन्नै पर्यो यसमा त मैले पाठ गर्ने त होइन मेरो जान उनी चाहिँ जिन्ने नै पाठ गर्ने हो एउटा नेवारीको संस्कृतको पनि मैले लिएर आएको नि यसो चाहिँ भनेर हो जोशीजी यो त म हेर्छु एकचोटि मैले त हेरेको छैन नि प्रज्ञा पारमिता भनेर उहाँले 1-2 महिना राखेर पछि फिर्ता गरे त्यसले त्यो प्रज्ञा पारमिता चाहिँ त्यो फिलोसफी चाहिँ शून्यतावादको फिलोसफी र नागार्जुन जुन हामी नागार्जुन पाठ भन्छ त्यो नागार्जुन त्यसको चाहिँ प्रणेता नागार्जुनले बनाएको त्यसको एउटा डिस्कोर्स अब यो चाहिँ त्यो हाइगर फिलोसफी त एकैचोटि क्याच गर्न सकिने कुरा आएन यादि माथिल्लो तहको हो त्यसो भएको हुनाले हामीले यहाँ सप्तविधानोत्तर पूजा भने 7 किसिमले बुद्धको चर्या गरेर प्रणाम गर्ने दियो चढायो अक्षत चढायो रोटी चढायो यस्तै किसिमको चढाएर धार्मिक पाठ गरेर एउटा मेडिटेसन जस्तो प्रार्थना गरेर गर्ने त्यो चाहिँ एउटा क्रम चलाइराखेको छ त्यतिको मात्र छ अरू चाहिँ के गर्दैन त्यो चाहिँ हरेक सोमबार चाहिँ हुन्छ त्योमा चाहिँ हामीले खुसी के लागेको छ भने उहाँ जस्तो हार्वर्ड युनिभर्सिटीको मान्छेलाई यसले कसरी छोयो र उनलाई त्यो मलाई थाहा थिएन अस्ति उहाँसँग कुरा गर्दाखेरि उहाँले ब्ल्याक बोर्डको त्यो फिलोसफी गर्दाखेरि मैले कल्पनै नगरेर पढ्दै नपढेको त्यति किताब पढ्नु भएको मान्छेले त्यो प्रज्ञा पारमिता उहाँले छोएछ म अनुवाद गर्छु भनेर भने यो त खालि त्यो टेस्टको होइन टेस्टमा लेख्ने नागार्जुनले त्यो प्रज्ञा पारमितालाई लिएर 21वटा श्लोकको प्रार्थना गरेको त्यसको अनुवाद मात्र हो त्यो टेक्स्ट चाहिँ होइन त्यसको चाहिँ त फिलोसफी छ दार्शनिक अलिक प्रभाव बौद्ध दर्शनमा नि मूलत जुन
छुट्टी छ त्यहाँको फिलोसफी छ त्यो सबभन्दा इम्पोर्टेन्ट यो शून्यताको दर्शन हो त्यो शून्यताको दर्शनको पनि सबैभन्दा महत्त्वपूर्ण प्रज्ञा पारमिता हो यो प्रज्ञा पारमिताले चाहिँ यो जुन चाहिँ यो हाम्रो चाहिँ यो माया परम्परा हो त्यसको चाहिँ पिलर हो त्यस अन्तर्गतमा दरबार बनेको ज्यादै भन्छ मैले चाहिँ त्यो प्रज्ञा पारमिताको चाहिँ गोल्डन टेम्पलमा दिनदिनै पाठ गराउँछ एकचोटि पाठ गराउनलाई कमसेकम 15-20 हजार मान्छेले खर्च गर्छ तपाईँको पाठ चाहिँ गराउँछ श्रद्धालुहरूले त्यो चाहिँ त्यही हो त्यसको चाहिँ मैले नेवारीमा चाहिँ अलिकति विस्तृत तयार गरेर एउटा किताब तयार पनि गरेँ प्रज्ञा पारमिताको फिलोसफीको रूपमा त्यो चाहिँ मैले आफैले गरिरहेको थियो अर्कै के साहित्य छोरा 3वटा छोरा छ तपाईँको 3वटा छोरी एउटा छोरा जेठो छोरो टाचलमा बस्छ मकामा बस्दैन टाचलमा बस्छ छुट्टिएको चाहिँ होइन सँगै चाहिँ बस्दैन होइन तर अब कहिलेकाहीँ आउँछ बिरामी पर्दा अस्ति मात्रै मेरो अपरेसन भयो पछि बस्यो यताउति बस्यो एउटा छोरा त्यहाँ बस्छ ऊ एयर ट्राफिक कन्ट्रोलर हो उसको विषय रिटायर भएर अहिले काम छोड्यो नत्र एयरपोर्टमा जान्छ त्यो हवाईजहाजको रेखदेख गरेर कोही एयर कन्ट्रोलर हो एउटा छोरो क्यानाडामा बसेर बसिदिएको छ जान परिवारले लिएर माइलो चाहिँ ऊ चाहिँ एडुकेसनमा साइकोलोजीको के विषय छ त्यो लिएर त्यही पिएचडी गरे उहीँ बसे उति बसिदिएको छ एउटा छोरो बेलायतमा छ ऊ चाहिँ मेडिसिन हो मेडिकल डाक्टर हो एनेस्थेसियाको ऊ हो यहाँ टिचिङमा सहप्राध्यापक भइसकेको मान्छे यहाँ चाहिँ के भयो बिरा मिलेन के भएर उहीँ बस्यो उहीँ बसिदियो अहिले चाहिँ उहीँ नाम चाहिँ एउटा नाम चाहिँ जेठो छोरोको अनुराज जोशी माइलोको चाहिँ डाक्टर हेमन्त राज जोशी तेस्रोको पूर्णराज जोशी डाक्टर पूर्णराज जोशी यी 3वटा छोराहरू छन् आफ्नो आफ्नो तालमा आफैमा बसे आफैले बने उनीहरू मैले के गर्नु पर्यो छोरी चाहिँ एउटा कावेरी भन्छ कावेरी ऊ जोशी नै हो जोशी चल्छ हामीहरू जेठी कावेरी देवी जोशीलाई नै दिएको कावेरी देवी जोशी ऊ स्कुल टिचर हो ऊ पनि रिटायर भएर घरमा बसिरहेको छ ऊ यहीँ पाटनमै बस्छ माइली छोरी चाहिँ गङ्गा मुल्मी चाहिँ उनीहरूको ठहर हो ऊ भिमपेदीमा बस्छ भिमपेदीमा हो कान्छी चाहिँ खड्गलक्ष्मी श्रेष्ठ ऊ चाहिँ टिचिङमै जागिर थियो टिचिङमा जागिरसकेर छोडेर अहिले पुग्यो लस एन्जल्स उहीँ बसेर बसिदियो जहीँ पनि उहीँतिर भयो यहीँबाट लिएर गयो नाति चाहिँ तपाईँको 12 जना नाति चाहिँ पनाति 6 जना कति नाति पनाति 4 जना नाति चाहिँ 6 जना छ नाति 12 जना नाति 12 नाति 6 पनाति 6 पनाति 4 पनाति अनि यस पारिवारिक रूपले अब छोरा छोरी सबै सब आफ्नो आफ्नो ठाउँमा चाहिँ बेसी छ के मैले के गर्नु पर्दैन दाइ अहिले के हेरी बस्न जस्तो छोराहरू हुन्न होइन दाइ भनौँ न एक्लै हुनुहुन्छ नि 2 जना आर्थिक समस्या के गर्छ कसरी मतलब जीवन चलाइराख्नु भएको छ यसै हो तपाईँको मैले चाहिँ बाई चान्स के हो भने यो अब यो एकाडेमीबाट जीवन वृत्ति पाउँछु नि आजीवन सदस्य भएपछि पाउँछ गुजरात दिन्छ कति आउँछ त्यसको अहिले तपाईँको कति झन् 16-17 हजार आउँछ 16 आउँछ उता पेन्सन पेन्सन पनि आउँछ अलिकति आउँछ थोरै आउँछ अहिलेको आधार भने त्यही नै हो अब बाँच्ने आधार भने त्यस बाहेक अरू त त्यतिको खर्च पनि हुँदैन 2 जना अनि यस्तो घरबार सब सिद्धिसक्यो यस्तो उमेरमा अब 2 जना अब बुढाबुढी मात्रै हुनुहुन्छ कतिको मतलब एउटा चिन्ता हुन्छ यस्तो भयो अथवा
यसो चिन्ता गरेर मैले भने के खायो के लायो होला बन्नुको जरुरी छ मेन चिजै त्यो हो त्यो हो त हो ज्यादै नै म बुझ्छु त्यसैले अहिले अरू यो चाहिँ तपाईँको 6-6 जना यो चाहिँ ड्रप गर्ने यो चाहिँ यो जुन तपाईँको पछिको यो ग्लासको दाम के अरे सेन्सिटिभ हुन्छ यो एक्लै बस्यो भने नाम होइन त्यो आज पनि भत्ता त ठिक छ अर्को चाहिँ तपाईँको त्यो भत्ता चाहिँ तपाईँको छैन प्रज्ञाको भत्ता त ठिक ठिक छ अर्को चाहिँ नलिनु। पेन्सन नहाल्नु होइन हाल्ने पेन्सनको त्यसमा पेन्सन चाहिँ नहाल्नु। म राख्ने उल्टिँदै टिप्ने यहाँ यो दुईतिर भयो भने दुईतिर अब भन्ने किन कहीँ हुन्छ कहीँ झमेला हुन्छ झमेला हुन्छ त्यो त एउटा चाहिँ आजीवन सर्भिस भयो भने मैले टिप्ने टिपेको थिएँ भाइ उसले एक मिलको मात्र टिप्नु अब अर्को कुरो चाहिँ के हो भने अब घर बनाउने कुरो पनि छैन छैन यो गर्नु भनेको कुरो पनि सब कुरो छैन सब त्यागिसक्यो अब तपाईँको आउँदै आउँदैन अब यो चाहिन्छ भन्ने कुरो होइन, जस्तो स्वास्थ्यलाई गर्न सक्ने ऊ पनि के मान्ने कुरा आएन होइन यो फिलोसफीले गर्दाखेरि अनि तपाईँको सहयोगीको रूपमा के कसरी हुन्छ पकाउन सक्नु त के होइन एकजना मान्छे अघि राखिसकेको छ उसले चाहिँ आउँछ बिहान एकजना आएर धन्दा गरिदिन्छ होइन दुईजना मान्छे राखिदिएको छु त्यसो के तलमा राख्नु सबभन्दा लोएस्ट सबभन्दा मुख्य कुरा त्यसो त्यो काम गरिदिने अनि त्यसलाई दुईजना मान्छे आइमाइछन् दुईजना एकजना यो भयो एकजना बिहान आउँछ तलमा राख्छ पैसा दिएर उनीहरूलाई राम्ररी जे होस् उहाँहरूबाट राम्रै भइरहेछ बसेको त्यो एक्लै बसेर थाहा लाग्यो त्यो त चाहिँ जेठी छोरीले बराबर आउँछ, अब यसले 6-6 जना छोराछोरी भएर पनि कसैले मलाई हेरेन भन्ने जस्तो छैन छैन अब यसो हो मैले डाके पनि त आउँछ नि उनीहरू प्रेम छ अब आएर पनि के गर्ने अब यहाँ उनीहरूले त्यहाँ त्यतिको उनीहरू सुविधा पाइराखेको छ सारा कुरा उनीहरू गरिराखेको छ अब उनीहरूलाई बोलाएर यहाँ त्यतिको सुविधा त दिनु गाह्रो दिदीहरू ज्वाइँहरू सबै आइरहन्छन् त्यसो भएको हुनाले अब उनीहरू आफै तालमा जान्छन् अब फेरि अलिकति पैसा मेरो आउँछ भन्ने कुरो उनीहरूलाई थाहा छ त्यसैले उनीहरूले पनि त्यतिको वास्ता गर्ने कुरो पनि यहाँ के भयो कसो भयो अहिले आउँछ होइन अब दयामाया गरेर कहिले काहीँ अब पकेट खर्च यताउति दिने कुरो त्यो अर्को कुरा तर त्यस्तो किसिमको प्रब्लम चाहिँ छ गाईहरू सब आउनुहुन्छ अनि तपाईँलाई के रोग व्याधि केही समस्या रोग बिहारी केही छैन अब अस्ति भने एउटा त्यो त हर्निया हर्नियाको एउटा अपरेसन थियो त्यतिको बिरामी भएर गएको पनि होइन हिँडेर गएँ ल अपरेसन गर्नु पऱ्यो भने बसेँ अपरेसन गर्दै आएँ कुनै रोग छैन दाइले त्यस्तो पैसा लिएर जानुहुन्छ अहिले पनि त्यही त त्यस्तो चाहिँ भयो अब यसो गरौँ कुनै रोग छैन कुनै गम्भीर बिरामी पनि अहिलेसम्म हुनु भएन खै त्यस्तो त भयो अब यसो गरौँ समय बित्यो हामी चाहिँ नि अब फोनबाट बाँकी टाँकी कुरा सोधौँ होला उमेरको हिसाबले त बसिनुहुन्छ अनि यो जस्तो घर छ होइन यसलाई भाडा साडामा लाउने कुरा चाहिँ किन नसोच्नु होइन यसो भाडामा लगायो भने घर त बिग्रिन्छ होइन केटी हुन्छ यताउति हुन्छ साह्रो कुरा हुन्छ यसको अलिक म फेरि अब मेरो भाइको अंश पनि यसैमा छ भाइ बुहारी अलगै छ फेरि यताउति होला भनेर यो दिने कुरा गरेको छैन फेरि अब हामी चाहिँ दुईजना उहीँ बस्छौँ उतैले पुगिहाल्छ यसो कामसाम गर्नलाई भइहाल्यो त्यो विचारै गरेन अंश बन्न भएको छैन यसको अंश बन्न चाहिँ भएको छैन त्यो भयो भने अब दिनु कुरो के बिग्रिन्छ गर्छ यताउति हुन्छ अनि सबैलाई भइरहन्छ यसबाहेक अरू किताब निस्किया छ यसपछि किताब त निस्किएको छ यसपछि के यो त निस्किया नेपालीको यो नेपाल भाषा पनि छ यसमा छ नेपाली भाषाको थुप्रै छ यसैमा छ रहेछ यसमा छ यो त नेपाली हो होइन यो लिस्टिङ चाहिँ लिस्टिङ यही नै हो हजुर यसमा सबै छ छैन हो र छैन कविता सबै भएको केमा होला एउटा छैन त्यो कुनै छ कम्प्लिट लिस्ट डु कम्प्लिट कम्प्लिट लिस्ट अफ म चाहिँ पछि उ गर्नु होला बायोडाटै तपाईँले दिनु होला हुन्छ हुन्छ कम्प्लिट पछि बायोडाटै दिनु नि तयार गरेर राखेको छ त्यो त्यो होला एकचोटि हुन्छ दाइले म फोन गर्छु यो अब त हाम्रो प्रकृतिको कुरा गरौँ न होइन त्यो प्रकृतिको कुरा गरौँ न कतिको हेरिरहनु भएको छ हाम्रो यो 3 वर्ष भयो हजुर दैले निकाल्न थालेको हजुर त्यति नियमित हुनु सकेको छैन अब नियमित हुने क्रममा छ अहिले हेर्नु भएको छैन नि होइन मैले आफैले दिएको छु तपाईँको अझ मेरो त मलाई थाहा थिएन त्यो गुरुकुलबाट लिनुभएको रहेछ पारिश्रमिक चाहिँ मलाई दियो पछि होइन पारिश्रमिक त मलाई थाहा पनि थिएन तपाईँले बोलाएको बेलामा त्यो थिएन
उसको पहिलो दोस्रो भद्र घलेको हो। फङ्सनमा त्यो त्यहाँ चाहिँ होइन पहिलो अङ्कमै हो पहिलो अङ्कमै पहिलो अङ्कमै हो। त्यो लेख चाहिँ ज्यादा इम्पोर्टेन्ट थियो। त्यो इम्पोर्टेन्ट के थियो भने हिजो अस्ति मात्र यहाँ एउटा ट्रेजिक नाटक चाहिँ समाप्त भयो त्रयोदशीको दिन कार्तिक नाच। मैले त्यो एम्पी थिएटर ग्रिकको एम्पी थिएटरदेखि लिएर ललितपुरको कार्तिक डबली भनेको छ तपाईँको त्यो उनीहरूको बिसी हिसाब पूर्वको तपाईँको ट्रेजिक त्यो परम्परा नाटक पर्व उनीहरूको खतम भयो। उनीहरूको अब चलेन ट्रेजिक। अहिले आएर यो ट्रेजिक चाहिँ उनीहरूको जुन छ हामीले प्रचार गर्न नसकेकोबाट त्यो ट्रेजिक मान्छे मर्ने तपाईँ मर्नै पर्ने त्यो नाटक गर्दा गर्दा त्यो डान्स ड्रामा चाहिँ अस्ति मात्रै देखायो तपाईँको त्यो परम्परा यहाँ हेरेको त्यो लेख चाहिँ त्यही थियो। यहाँ महत्त्वपूर्ण लेख थियो। अलिकति कहीँ कहीँ गल्ती भएको छ त्यो चाहिँ पछि सच्याउँला त्यो मलाई थाहा भएन होइन कि मेरो हातमा परेन त्यो मैले त्यो गुरुकुलमा दिएर आयो त्यो गुरुकुलमा पारिश्रमिक चाहिँ 1000 रुपियाँ दाम पछि चाहिँ मलाई ल्याइदियो त्यो मैले चिराउने नचिताएको त्यसो भएको हुनाले अब मेरो भने के छ अहिले मैले भने यदि अब यो सुन्ने काम लाग्छ भने मेरो एउटा म्यानुस्क्रिप्ट छ यहाँ कस्तो पर्यो भने त्यो म्यानुस्क्रिप्ट लेनसिङ बाङडेल ऊ चाहिँ कला विभागमा सदस्य भएर काम गर्ने बेलामा म चाहिँ बाहिरबाट गएर मैले एउटा कलाको एउटा किताब उनलाई चाहिँ दिएको थिएँ। त्यो बेला ज्यादै राम्रो तरिकाले सकेको जतिको पुरातत्व विभाग काम गरिसकेको भएको हुनाले ज्यादै त्यो कम्पाइल गर्दा सहिलो भयो। जम्मै लेखेर ठुलै किताब चाहिँ उनलाई दिएको थिएँ। दिने बित्तिकै उनीहरूले त चिताउने नचिताएको त्यो किताब तस्बिर पनि निकै प्रशस्त भएको उसले तुरन्तै त्यो किताब पास गरेर बनारसमा छपाउने पठायो। बनारसमा छपाउनु पठाएपछि बनारसमा तपाईँको त्यो किताब छाप्ने निम्ति सब ठिक भइसकेको थियो। त्यो बेला के हो भने यो बेटीजी आउनुभयो। बेटीजी आउने भएपछि पोलिसी चेन्ज भयो। के चेन्ज भयो भने बनारसमा किताब नपठाउने अब जे जति किताब छपाउनु पर्ने अब जोर गणेशमा छपाउने किन विजयबहादुर पनि त्यहाँ आएको अब नेपालीमा छपाउनु भनेपछि त्यो रोकियो। त्यो रोकिएपछि मेरो म्यानुस्क्रिप्ट त्यहाँ पर्यो। पछि अनि म्यानुस्क्रिप्ट चाहिँ फिर्ता ल्यायो अब यहीँ छाप्ने भएपछि उसले दिएन मेरो हिसाब क्लियर नभइकन म दिन्न भने रोक्यो। त्यो उसमा पढेर मैले 10 वर्ष त्यहाँ एकाडेमीमा बस्दाखेरि पनि मेरो किताब छाप्न पाइएन। छापेर उनीहरूले पहिला पास गरिरहेको किताब अब पछि मेरो हातमा पऱ्यो त्यो पछि त पऱ्यो मेरो हातमा पऱ्यो। मेरो हातमा परेपछि मैले छाप्न किन भएन भने त्यो एउटा किताब छाप्दाखेरि 10 जना तपाईँको अरू लेखकको किताब छाप्नु पुग्छ ठुलो भयो। अब मैले अब आफ्नै डाँडो आफ्नै के होला जस्तो गरेर बरु म आफ्नो किताब छाप्दिनँ अरूको किताब छाप्नु पर्छ भनेर अरूको किताब छापिदिएँ। मेरो किताब नछापिकन म आफैले फिर्ता गरेर त्यो म्यानुस्क्रिप्ट मैले अहिलेसम्म त्यो म्यानुस्क्रिप्ट यही छ म्यानुस्क्रिप्ट त्यो म्यानुस्क्रिप्ट ल्याएर त्यति गरेर अब जम्मै लैजाउँ पहिला पनि कुरा हो त्यो किताब चाहिँ अब पहिला पनि लगेर हेरौँ अनि खबर ए बनाएर घुरेर आएको तपाईँको जम्मै आर्टको तपाईँको कलाको कला सम्बन्धी त्यस्तो पर्यो उहिले ल्याए है उहिलेको कसो उड्या रहन्छ नेपाली मूर्ति कला यो मूर्ति कलाको जम्मै तपाईँको यो पनि यसरी हो ज्यादै मेहनत गरेर गरेको तस्बिर जति जम्मै कहाँ चोऱ्यो के गर्यो कसरी यत्तिकै रह्यो यतिकै कस्तो बाइक तपाईँको आफ्नो हातमा पछि उ गरेर पनि राख्नु सकिएन। अहिले लाने पहिल्यै कुरा भएको थियो पहिलो एकचोटि कुरा भएको थियो नि हजुरसँग यसकै बारेमा त्यही पारिश्रमिक दिएकै बेलामा कुरा भएको थियो। यसमा केही छ नि ऊ परिवर्तन गर्नुपर्ने केही छ कि हो त्यो बेलाको अहिले कसले लेख्छ अरे यति राम्रो तपाईँले लेखिरहेको त्यही त यसमा थपगढ गर्नुपर्ने केही छैन। अब परे पनि के हो यसमा त नयाँ कुरा आउँछ यो त त्यो बेलाको पुरानो 5औं शताब्दीदेखिको सारा कुरा लेखेको यो ग्रिक लेखेरदेखि होइन यो होइन त्यो होइन त्यो नाटकको भयो यो त उसको मात्रै यो के आएको छ यहाँ तपाईँको 13औं शताब्दीका 2 जना मूर्तिकारहरू मूर्तिकारलाई भन्नु अब यस्तो किसिम 13औं शताब्दी कुन शताब्दीसम्म होइन सुरुदेखि मानदेवदेखि नै छ नि तपाईँको कहिलेसम्मको छ यो अहिलेसम्मकै यो अब त्यही उसँग होला 30-32 सालसम्म हो मैले तपाईँको हुँदैखेरि लेखेको छ 35-36 सम्म हुने हो सबभन्दा निर्देशती पनि समेत यसो गरौँ आउनु पर्यो अर्को पारि यो यसलाई फेरि होइन यो पछि गरौँ तपाईँले भनेको मात्र यो होइन यो लग्नु पर्दैन
यसले तपाईँलाई मैले तपाईँले देखाइरहेको होइन यसो नि यसमा हामी कुरा गर्ने एकदिन आउला प्रकाशन सम्बन्धमा यो प्रकाशन त्यो गर्यो मात्रै भने होइन कि तपाईँको यस्तोको निम्ति पनि काम लाग्छ काम लाग्छ हो त्यही भने नि यसमा क्रमशः दिँदा पनि भयो अँ। होइन दिएर पछि किताब किताब निकाल्दा पनि भयो सँगसँगै अथवा किताब त्यो गर्न सकिन्छ चाँडै गर्न चाहिँ गर्नुपर्छ यसो गरौँ न यसबारेमा हजुर अलि लामोसँग कुरा गर्नुपर्छ अहिले त पुग्न सकिन्न म त जानु गाह्रो हुन्छ त्यही भएर पछि होला फोनमा कुरा गरौँला यो यसबारे केही अहिलेसम्म यसरी कुरा भएको थिएन है कसैसँग यति डिटेल लामो चाहिँ थिएन। त्यही भएर भने त्यो एउटा चाहिँ अझ बाँकी छ केही कुरा त्यही भएर तपाईँको प्राइभेसी ज्ञानहरूलाई अलि डिस्कसन दिनुहोस् है। हुन्छ होइन त्यो त त्यस्तो प्राइभेसी गरेर ज्ञान गर्नु पर्यो कहिले कहिले ज्ञान गरेर दोस्रो एउटा चाहिँ ट्रिप कपी एउटा कामलाई आजमा डिटेल कसै भन्नुभएको छैन अब राख्न चाहन्छु अनि नमिले के छ केही छ सुझाव सल्लाह सुझाव यसको बारेमा भिडियोको बारेमा भनौँला नि अब विस्तार पढ्नुहुन्छ भने पछि अनि हामीले यो अब भाइसँग कुरा गरियो लामो कुरा गरियो अब यसको त यो अमूल्य कुराहरू छन् है तर हामीले चाहिँ अब कसैसँग पनि केही सामग्री लिँदाखेरि थोरै भने पनि पारिश्रमिक दिने गरेका छौँ है त्यो चाहिँ नगर्नु हाम्रो चलन छ हामीले त आर्टिकलै ल्यायो नि दाइसँग यो कुरा गरे भन्दा पनि आर्टिकलै ल्यायो होइन यो केही पनि एकदम अब थोरै अब खालि सम्झना मात्रै हो हस् दाइ धेरै कुराकानी गरियो तपाईँको निम्ति मलाई दुःख लाग्यो अब के कुरा पर्यो भने म फोन गर्छु आउनु पर्यो भने म आउँछु जस्ट खेल्ने माध्यममा लाग्छ कुरा के यो जुन घमन्ता हो नि त्यो भेगाउनु मैले सकेन भन्नु भने अनुहारको यो चिज हो हेर्नुहोस् जो घमन्ता प्रकार पारमिता मेरो लेभलले भ्याएन अहिले लाग्यो त हामी हस् त खुसी लाग्यो देखाउनुहुन्छ मलाई देखाउनु होइन प्लिज है हुन्छ हुन्छ बस्नुहुन्छ ठिकै छ त्यति एउटा प्राइभेसी पनि दोस्रो ढाक्दा पनि त्यस्तो रेकर्डको लागि फोन पाउनु त्यहाँकै छोड्नु अलिक केही छ भने फोन पाउनु यहाँलाई खबरलाई त्यहाँकै गर्ने भए पनि हुन्छ म पनि भइहाल्छु नम्बर छ जस्तो यहाँको नम्बर छ नम्बर छ आफ्नो चाहिँ नम्बर दिनु आउँदै हुनुहुन्छ यहाँहरूको स्वागतको लागि आउँदै हुनुहुन्छ यस संस्थाकी महासचिव नर्मदेश्वरी सप्ताह सर्वप्रथम मेरो व्यक्तिगत महिला साहित्य प्रतियोगिताको तर्फबाट अभिवादन गरिरहेछु। यस कार्यक्रमका सभाध्यक्ष महोदय, वरिष्ठ सौन्दर्य चिन्तक चैतन्यज्यू लगायत हामीले आमन्त्रण गरेर पाल्नुभएका मञ्चमा आसीन अतिथिज्यूहरू, साहित्यकार एवं साहित्य अनुरागी व्यक्तित्वहरू र हाम्रा अभिथान महिला साहित्य प्रतिष्ठानका सल्लाहकारज्यूहरू र मेरा सहयोगदार साथीहरू, आज हामी अभिथान महिला साहित्य प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई स्वागत गर्ने हाम्रा केही अभिप्रायहरू पनि व्यक्त गर्ने अनुमति पाइरहेका छौँ र म चाहन्छु सर्वप्रथम उसको जाडो घन्टौँसम्म बसेर यहाँहरूले हाम्रो कार्यक्रममा शोभा बढाइदिनु न्यानो अभिवादन सहित उपस्थित हुनुभएको छ। पुनः म मेरो व्यक्तिगत तर्फबाट र साहित्य प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई स्वागत गर्दछु र केही अभिथान महिला साहित्य प्रतिष्ठानका अभिप्रायहरूबारे यहाँलाई जानकारी दिनका लागि अनुरोध चाहन्छु। सर्वप्रथम हामीले प्रदेशको 7औं सम्मेलन जाँदा देख्नुभएको थियो र त्यहाँ महिलाहरू काठमाडौँ उपत्यका लगायत बाहिरका महिलाहरूसँग चाहिँ हामीले चिन्तन गऱ्यौँ र साहित्य प्रतिवादी साहित्यका बारेमा एक आपसमा आफ्ना अनुभूतिहरू साटासाट गऱ्यौँ र एउटा छुट्टै संस्था चाहिने रहेछ भन्ने अनुभूत गऱ्यौँ र धेरै समय सरसल्लाह गरे पश्चात हामीहरूले अभिथान महिला साहित्य प्रतिष्ठान स्थापना गर्ने जमर्को गऱ्यौँ र 2063 साल माघ महिनामा हामीले प्रथम सम्मेलन गऱ्यौँ र तदर्थ समिति गठन गऱ्यौँ र तत्पश्चात 2064 सालमा आएर हामीले भदौमा आएर त्यसलाई औपचारिक
औपचारिकता दिने काम गऱ्यौँ र अहिले 2067 साल वैशाखमा तेस्रो सम्मेलनद्वारा हामी 15जना पदाधिकारीहरू र 4जना सल्लाहकारहरू यसमा कार्यरत छौँ र हाम्रो अभिप्राय महिला झलक्क हेर्दाखेरि महिलाहरूले छुट्टै संस्था खोलेका छन् र महिलावादी हुन् कि केही गर्छन् कि किन पुरुषहरूबाट अलग्गै हुन सक्छ तर त्यो कदापि होइन हामीले पुरुषहरूसँग सहकार्य गर्नुपर्छ त्यति हुँदाहुँदै पनि पुरुषहरू सहितका अरू प्रगतिशील संस्थाहरू साहित्यिक संस्थाहरू पनि थिए र हामीले छुट्टै महिला फाँट भनेर काम गर्ने अवसर पनि पाएका छौँ त्यति हुँदाहुँदै पनि महिलाहरू एक ठाउँमा भेला भएर आफ्नो दुःख सुख अनुभूति स्वतन्त्र रूपमा सक्ने संस्था चाहिँदैन छ पुरुषको अगाडि अलिकति हामी ढाँसो लगाउँदा छौँ दुःख सुखका कुराहरू पनि भन्ने जस्तो हामीले अनुरोध गऱ्यौँ र संस्था खोल्यौँ र एउटा के अनुभव गऱ्यौँ हामीले भने जब हामी अन्य साहित्यिक संस्थाहरूमा थियौँ र महिलाहरूलाई एकत्रित गर्न जमाउनु गर्थ्यौँ त्यसबेला महिलाहरू समाहित हुने किसिमले समावेशी किसिमले मात्रै उपस्थित हुनुहुन्थ्यो तर हामीले जब छुट्टै महिलाद्वारा संस्था बनेछ वाम एक ठाउँ भन्ने अवधारणालाई लिएर हामीले प्रतिवादी सोच लिने अथवा लिन सिक्दै गर्ने अथवा लिने नलिने महिलाहरूले पनि प्रतिवाद भनेको के हो र प्रतिवादी के हुन्छ प्रतिवादी साहित्यको उद्देश्य के हो त्यसबारे चाहिँ बुझेर लाग्न पाउने सु अवसर प्रदान गरे हामी एउटा चुनावी कामको अवधारणालाई लिएर हामी सङ्गठित हुँदा प्रथम सम्मेलनमै हामीले 60जना महिलाहरू उपस्थित भयौँ र 60 जनाले साधारण सदस्यता दियौँ त्यसबाट हामी उत्साहित भयौँ र आज यो अवस्थामा आइपुग्यौँ यस बेलामा मैले पनि व्यक्तिगत तर्फबाट के महसुस गरेँ भने एकले अर्कालाई हामीले देखेका थियौँ तर भावना साथसाथ गरेर चिन्ने अवसर पाएका थिएन तर हामी जब एकै ठाउँ बसेर बहस छलफल चलाउने र निष्कर्षसहित एकबद्धता जाहेर गर्ने प्रतिबद्धता जनाउँदै अगाडि बढ्यौँ हामी एक रहेछौँ हाम्रो भावना एक रहेछ अवसरको मात्रै खाँचो रहेछ भन्ने महसुस मैले पनि गरेँ अहिले हामी एउटै परिवार जस्तो भएका छौँ प्रत्येक महिनाको दोस्रो शनिबार 1 बजे हामी आरक्षण मागेर त्यहाँ भेला हुन्छौँ र एक आपसमा हाम्रा रचनाहरू लेख्छौँ सुनाउँछौँ र अध्यक्षज्यूले हामीलाई उपयुक्त निर्देशन दिनुहुन्छ त्यही अनुसार हामी छानकाट गरेर फेरि अर्कोबाट हामी उपस्थित हुन्छौँ संस्था हुनेछ 2 प्रगतिवादी महिला लेखकहरूको हक हितको संरक्षण एवं समर्थनका निम्ति प्रकाशित समानता विरुद्ध सङ्गठित हुँदै जनवादी संस्कृतिको गणितीय आधारमा विकास गर्ने मानसिक रूपमा आत्मनिर्भरताको पक्षमा उतर्न प्रेरित गर्ने साहित्यिक रचनाको सिर्जना गर्ने गराउने विभेदित धर्म र सांस्कृतिक गलत पक्षका लागि सम्बन्धित निकायमा रोकथाम गर्न अनुरोध गर्ने अर्को छ प्रतिवादी लेखकहरू र सो विचारका पक्षधर सबै महिलाहरूलाई आमसा अन्तर्गत सकेसम्म बढी समेट्दै अगाडि जाने सबै भाषा जनजाति र संस्कृतिका बिचमा संयुक्त भावले समन्वयात्मक मार्गदर्शन गर्ने राष्ट्रिय स्वाधीनता सार्वभौमिकता क्षेत्रीय अखण्डता राष्ट्रिय अर्थतन्त्रका पक्षमा रहँदै राष्ट्र निर्माणमा सहयोग गर्ने विविध खाले महिलाका हक र अधिकारका लागि न्यायसङ्गत ढङ्गले आमूल परिवर्तनको पक्षमा दृढतापूर्वक गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिवादी तथा जनवादी सांस्कृतिक साहित्यिक सङ्गठनहरूसित भगिनी सम्बन्ध स्थापित गर्दै भक्तिभाव बढाउने मूलत प्रतिवादी जनवादी साहित्यको विकासमा सम्पूर्ण महिलाहरूलाई शोषण दमन र दास मनोवृत्तिका विरुद्ध सतर्क र सचेत गराउँदै लाने काममा यो संस्था निरन्तर लागिरहने अन्धविश्वास रूढिवाद तथा सबै खाले अवैज्ञानिक एवं यथार्थवादी विचार र रचनाप्रति आलोचक हुँदै वैज्ञानिक एवं प्रगतिवादी सृजन कर्मलाई विकसित एवं समृद्ध तुल्याउन योजनाबद्ध रूपमा क्रियाशील रहने सबै मुलुकका साहित्यकारहरूको अध्ययन गर्ने सामूहिक बहस चलाउने शैक्षिक राजनीतिक ऐतिहासिक बहस चलाउने दरो खरो र बौद्धिक नारी साहित्यकारको विकासमा निरन्तर लागिरहने यति हाम्रा 12वटा उद्देश्यहरू छन् यसैको सेरोफेरोमा रहेर हामी महिलाहरूलाई समेट्दै पुरुषहरूसँग सहकार्य गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ अब अन्त्यमा विकृति भनेको समयअनुसार नयाँ रूप रङ्ग फेरेर आउने रहेछन् हामीले विशेष गरेर रूढी अन्धविश्वास विकृति हुन् भन्दै आएका थियौँ तर हामीलाई लाग्छ अहिले नयाँ समाजमा नयाँ विकृतिहरू पनि बढ्दै गएका छन् यिनै विकृति विरुद्ध
महिलाहरूले सङ्घर्ष गर्न सक्यो भने मात्रै घर परिवार सुध्रिने, राष्ट्र सुध्रिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण हामी हर हमेसा पुरुषहरूको साथ चाहन्छौँ भन्दै यहाँहरूलाई पुनः मेरो र संस्थाको तर्फबाट न्यानो अभिवादन स्वागत गर्दै आउँछु। धन्यवाद। उहाँले संस्थाको बारेमा केही भनेर र स्वागत गरेर जानुभयो र यसपछि हामीले यस जिरा वर्तमान कविता सङ्ग्रहभित्रबाट एउटा कविता वाचन गर्ने कार्यक्रम छ। त्यसको लागि यस सङ्ग्रहभित्रको एउटा कविता वाचनको लागि कवि गीता सापकोटालाई आमाहरूको छोराहरू मापर बन्दै गइरहेछन् व्यवहारमा, तर पुरुषार्थी हुँदै गइरहेछन् मात्र शब्दहरूमा। आमा मातृत्वको त्यो गरिमा तिम्रै छोराहरूले भुल्याइसके। तिम्रो वक्षस्थलबाट पुछिँदै तिनीहरू मात्र बहाना गरिरहेछन् आमा खोजे झै नाटकहरूमा। यसैले म भन्दैछु आमा, अब तिमीले आफ्नो काखबाट नै युद्ध सुरु गरिहाल्नु। म कलमको टुप्पाबाट युद्ध गर्नेछु, तिमीले जीवनको फेरीबाट युद्ध गर्नु। म सहरबाट युद्ध सुरु गर्छु, तिमीले गाउँबाट युद्ध सुरु गर्नु। म धरतीको वात्सल्यमय मुटुबाट युद्ध गर्छु, तिमीले आकाशको शान्तिमय स्पन्दनबाट युद्ध गर्नु। हो आमा, तिमी एक्लै छैनौ, बहिनीहरू अब ओठबाट युद्ध सुरु गर्नेछन्, बुहारीहरू हातबाट युद्ध सुरु गर्नेछन्, दिदीहरू मस्तिष्कबाट युद्ध सुरु गर्नेछन्। म मनहरूबाट युद्ध गर्नेछु। एउटा दिग्विजय युद्ध, एउटा संसारव्यापी युद्ध। पहिला युद्ध मनहरूबाटै थालिनुपर्छ अनि मात्र युद्ध मस्तिष्कहरूबाट थालिनेछ। हो आमा, तिमी एक्लै छैनौ, बहिनीहरू अब ओठबाट युद्ध सुरु गर्नेछन्, बुहारीहरू हातबाट युद्ध सुरु गर्नेछन्, दिदीहरू मस्तिष्कबाट युद्ध सुरु गरून्। म मनहरूबाट युद्ध गर्नेछु। एउटा दिग्विजय युद्ध, एउटा संसारव्यापी युद्ध। पहिला त युद्ध मनहरूबाटै थालिनुपर्छ अनि मात्र युद्ध मस्तिष्कहरूबाट थालिनेछ। आऊ आमा, तिमी पनि पहिला मनको ढोका अलिकति उगारी हेर, उनीहरू पनि आफ्ना मनहरू छामिहेरून्। पहिलो युद्ध मनहरूसँग अनि मात्र युद्ध मस्तिष्क र ओठ हुँदै कलमभरि व्याप्त हुनेछन्। धरतीको गहिराई भित्रैबाट जुर्मुराउनेछन्, आकाशहरूबाट युद्ध लडिनेछन्। युद्ध हार जित नहुन्जेल तिमीले आफ्ना छोराहरूलाई दुध भने ठ्याम्मै नचुसाउनु। युद्ध हार जित नहुन्जेल तिमीले आफ्ना छोराहरूलाई दुध भने ठ्याम्मै नचुसाउनु। धन्यवाद। उनका 11औं प्रकाशित कृति जिरा वर्तमान 2067 हो भने यसभन्दा पहिले नै विभिन्न जिरामा गरी 10वटा कृतिहरू प्रकाशित भइसकेको छ। कविता विधाका रूपमा भने यो पहिलो कविता सङ्ग्रह हो। उनका प्रकाशित 10 कृतिमध्ये पहिलो निबन्ध विधा र दोस्रो समालोचना हो। प्रकाशनको हिसाबले तेस्रो स्थानमा कविता विधा रहे पनि 20को दशकबाटै कविता रचना गरेकी सुधा त्रिपाठीका कविता अरू विधा जस्तै स्तरीयता यसमा पनि कायमै छ। साहित्यकारका रूपमा खारिएका आज प्राध्यापकीय पेसाका खारिएका दिमागले एउटा सही मार्ग पहिलाउनु उनको आर्थिक र लगनशीलताको प्रतिफल हो। उनका रचना पढ्दा एउटा खारिएको साहित्यकारको पहिचान त्यसमा पनि उनका रचनाका विषयवस्तु राजनीतिमा नै केन्द्रित छन्। एक जिरा वर्तमान कविता 2067 देखि 2065 सम्म रचिएका जम्मा 35 शीर्षकका कविता सङ्ग्रहित छन्। यी सबै कवितामा विषयगत विविधता पाए पनि राजनीतिमै केन्द्रित छन्। पञ्चायत कालदेखि प्रजातन्त्रकाल घोषणासम्मका समयमा लेखिएका यी कविताका मुख्य उद्देश्य पञ्चायत कालभरि प्रजातन्त्र प्राप्तिका लागि कविता रच्नु, 46 पछि लोकतन्त्रका लागि, 63 पछि गणतन्त्र प्राप्तिका लागि र 65 पछि गणतन्त्र मास्न खोज्ने षड्यन्त्र प्राप्तिपट्टि प्रति खबरदारी गर्दै कविता रच्नु हो। इतिहासमै सङ्घर्षको दृष्टिकोणले विशिष्ट समय मानिएको पञ्चायतकाल, प्रजातन्त्रकाल, बहुदलको पुनर्स्थापनाकाल र जनयुद्ध यताको कालमा रचिएका यी कविताहरूले राजनीतिलाई नै केन्द्र बनाएको छ। यसैले आधार मानेर यी कविताहरूलाई भिन्न समयावधि दिएको छ। कवि त्रिपाठीका कविता यात्रालाई क्रमशः पहिलो चरण 2036 देखि 40, दोस्रो चरण 2045 देखि 46, तेस्रो चरण 2053 देखि 65 गरी 3 चरणमा बाँडेर अध्ययन गरिएको छ। यी 3 चरणमा नेपालमा महत्त्वपूर्ण राजनीतिक घटनाहरू घटेका छन्। कवि त्रिपाठीको पहिलो कविता 2036 सालमा रचिएको यो समय छत्तीसगढमा पञ्चायत व्यवस्था विरुद्ध आन्दोलन भएको समय हो। यसै आन्दोलनलाई मत्थर पार्न तत्कालीन राजा वीरेन्द्रले 37 मा जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रह देशको उल्टो परिणामलाई
मध्यनजर गरेर मानेर रचिएको कविताहरूलाई यहाँ पहिलो चरणका रूपमा लिएको छ। दोस्रो चरण भनेको 2045 देखि 46 सम्मको समयावधिमा 46 सालको जनआन्दोलनको समय हो। त्यस ताकाका कविताहरू जनआन्दोलनसँग सम्बन्धित छन्। 46 देखि 53 सम्म कविले कविता सिर्जना गरेको पाइँदैन। 53 सालमा आएर 3वटा कविताहरू सिर्जना भएका छन्। यो समय भनेको नेकपा माओवादीबाट 52 सालमा जनयुद्धको घोषणा भएपछिको समय हो। 53 पछि रचिएका कविताहरू पनि त्यति बेलाको नेपालको राजनीतिक परिस्थितिसँग नै सम्बन्धित छन्। नेपालको इतिहासमा जनयुद्ध भइरहेको अवस्था र त्यसबाट उत्साहित कवि र क्रान्तिकारी लेखकहरूको दायित्व सम्बन्धी कुराहरू यी कविताहरूमा देख्न पाइन्छ। 2063 मा आएर भने 8वटा शीर्षकका कविताहरू सिर्जना भएका छन्। राजनीतिक घटनाका आधारमा कविताहरू चरणगत विभाजन गरिएको छ र यसको पहिलो चरणको प्रगतिगत विश्लेषणलाई यहाँ बुदागत रूपमा दिइन्छ। पहिलो चरण र यसका प्रगतिगत विश्लेषण: विद्रोहात्मक स्वरको अभिव्यक्ति, वर्गीय आन्दोलनको अपरिहार्यता, निरङ्कुश व्यवस्थाको विरोध, सबै किसिमका उत्पीडनको चित्रण र त्यसको विरोध। यो पहिलो चरणमा धेरैवटा कुरा भएको हुनाले म यसलाई चाहिँ दोस्रो चरणबाट सुरु गर्छु। दोस्रो चरण र यसका प्रगतिगत विश्लेषण: दोस्रो चरणको कमा आमूल परिवर्तनका लागि आन्दोलित हुन आग्रह, कमा नारी सचेतताको उद्बोधन। आमूल परिवर्तनका लागि आन्दोलित हुन आग्रह। यस दोस्रो चरणमा युद्ध आमाहरूको, कालीमाटी र म बीच हुँ असिनाको 3 शीर्षकका कविताहरू छन्। यी कविताहरूले सारा नेपालीहरूलाई प्रजातन्त्रका लागि आन्दोलित हुन आग्रह गरिएको छ। पञ्चायती व्यवस्थाको विरोध र प्रजातन्त्रका लागि आन्दोलित हुन सबै क्षेत्रका क्रान्तिकारी जनतालाई आफ्ना क्षेत्रबाट युद्ध गरौँ भनेर आग्रह नै गरिएको छ। म सहरबाट युद्ध गर्छु, तिमीले गाउँबाट युद्ध गर्नु। हो आमा, तिमी एक्लै छैनौ, बहिनीहरू अब ओठबाट युद्ध गर्नेछन्, बुहारीहरू हातबाट युद्ध सुरु गर्नेछन्, दिदीहरू मस्तिष्कबाट युद्ध सुरु गरून्, म मनहरूबाट युद्ध सुरु गर्नेछु। एउटा दिग्विजय युद्ध, एउटा संसारव्यापी युद्ध। खमा नारी सचेतताको उद्बोधन: कवि त्रिपाठीका कवितामा नारी अस्मिताको संरक्षणको आह्वानका साथै नारीले गरेका योगदानको कदर गरिएको छ। 2007 सालको आन्दोलनमा महिला सहभागिता रहेका कुरा र योगदानको सही मूल्याङ्कन नभइरहेको अवस्थामा कवि महिलाहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै युद्ध आमाहरूको शीर्षकको रचना गरेकी छन्। कुनै पनि राजनीतिक आन्दोलनमा शीर्ष स्थानमा पुरुषहरूलाई राख्ने गरिन्छ। यस पुरुष सत्तावादी संरचनाको विरोध गर्दै कवि देशका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमा महिलालाई स्थान दिन रुचाउँछिन्। यो कविता सङ्ग्रहको महत्त्वपूर्ण पक्षमध्ये यो पनि एउटा हो। छोराहरू पामर बन्दै गइरहेका व्यवहारमा अर्थात् सत्ताधारीहरू पामर बन्दै गएका र यसैले म भन्दछु आमा, अब तिमीले आफ्नो काखबाट नै युद्ध सुरु गर्नु भनेर सत्तावादीहरूलाई यथास्थितिवादी र महिलाहरूलाई क्रान्तिकारीको रूपमा लिएकी छन्। यसमा पुरुषहरूको पुरुष सत्तावादी प्रवृत्तिको विरोध र पुरुष र महिलालाई समान भाग नपाउनु त्यसको विरोध हो। राष्ट्रका ठुल्ठुला ऐतिहासिक आन्दोलनमा अग्रपङ्क्तिमा बसेर बालबच्चा काखमा च्यापेर महिलाहरूले आन्दोलन गरिरहेका हुन्छन्। त्यसको सही मूल्याङ्कन हुँदैन र त्यसका विरुद्ध कविले वीर पुर्खा हो उठ, वीर छोरा हो उठ भन्ने परम्परावादी सत्ताको विरुद्धमा आमा, दिदी, बहिनी, बुहारी, छोरीहरूलाई स्थान दिनुभएको छ। यसरी महिलाहरूको योगदानलाई कदर गरी उनीहरूको उच्च मूल्याङ्कन गरिएको हुँदा त्रिपाठीका यस सङ्ग्रहका कविताहरू अरू थप विशेषताले योग्य बन्न पुगेका छन्। तेस्रो चरण र यसका प्रगतिगत विश्लेषण: गणतन्त्रको आवश्यकताको महसुस, खमा यथास्थितिवादीहरूको विरोध, गमा सांस्कृतिक रूपान्तरणको आवश्यकता, घमा गणतन्त्रलाई सफल पार्न आह्वान। गणतन्त्रको आवश्यकताको महसुस: 47 सालको संविधानले नेपाली जनताको चाहना पूरा नगरेपछि कविमा गणतन्त्रप्रतिको चाहना जागरुक भएको देखिन्छ। राष्ट्रमा अर्को आन्दोलन नगरी यथास्थितिवादीहरू पराजित नहुने र देशका लागि आन्दोलन अपरिहार्य भएको भन्ने कविको भनाइरहेको छ। यस्तो स्थितिमा एउटा ठुलो जनयुद्धको आवश्यकता भएको भन्ने कविको बुझाइरहेको छ। जनमुखी ऐन कानुन, जनमुखी शासन प्रणाली, जनमुखी शिक्षा, जनमुखी राज्य संयन्त्र, जनमुखी प्रशासन र व्यवहार भएको भए क्रान्तिकारी नेपाली जनताले जनयुद्धको आवश्यकता महसुस गर्दैनथे होलान्। सदियौंदेखि जरा गाडेर देशका कुना काप्चामा फैलिएका सामन्ती प्रवृत्तिका विरुद्ध हतियार उठाउँदैनथे होलान्। 46 पछि रचिएका त्रिपाठीका कवितामा गणतन्त्रको आवाजलाई नै केन्द्रबिन्दु बनाइएको छ र गणतन्त्रका लागि पुरानालाई परास्त गर्न जनयुद्धको आवश्यकतालाई महसुस गरिएको छ। खमा यथास्थितिवादीहरूको विरोध: उत्पीडित जनताले आफ्नो मुक्तिका लागि गरेको सङ्घर्षलाई आत्मसात गर्न नसक्नेहरू यथास्थितिवादी हुन्। यथास्थितिवादीहरूले जहिले पनि प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्छन् र सर्वहाराको क्रान्तिलाई दबाउने प्रयत्न गर्छन्। नेपालमा 52को जनयुद्ध, 63को जनआन्दोलन अपरिहार्य हुँदाहुँदै पनि यथास्थितिवादीहरूले यसलाई दबाउने प्रयत्न गरे। प्रतिगामीहरूले यस्तो षड्यन्त्रपछि प्रतिबुद्धि छन् र उनको यस्तो प्रवृत्तिप्रति तीखो व्यङ्ग्य प्रहार गरेकी छन् र त्यस्ता खालका राजनीतिक दलहरूलाई पहेँलो सूर्य र कालो चन्द्रमाको
संख्या दिँदा यिनीहरू अधोगतितिर गइरहेको सङ्केत पनि गरेकी छन्। 2047 पछि सत्तासीन भएका राजनीतिक दलहरूको नैतिक चरित्र गिर्दै गएको, उनीहरू दिशाहीन भएका र जनताको समस्यालाई सम्बोधन गर्न नसक्ने भएकाले उनीहरू व्यक्तिवादी र विदेशीका दलाल भएको भन्ने विकल्प बनाइरहेको छ। यस्तो परिस्थितिमा नयाँ विकल्पको खोजी गरिएको कुरा यी कविताहरूमा देख्न सकिन्छ। जीवन दिँदैन पहेँलो सूर्यले, शीतलता दिँदैन कालो चन्द्रमाले, हराइसकेछन् प्रकृतिबाट वसन्ते शरदे र ग्रीष्महरू। बस कालो गुराँस लाली गुराँसका रङ बोकेका पानीहरू, मर्नमा सन्न पहेँलो सूर्य र कालो चन्द्रमा। रसिङको देश हृदयहीनताको एम्बुसमा छटपटाइरहेको छ र परिसरमा मानवता खोजिरहेको छ विदग्ध वर्तमान। गमा सांस्कृतिक रूपान्तरको खोजी। वर्गीय समाजमा वर्गीय संस्कृतिहरूप्रति गम्भीर नदेखिने नेपाली परम्परामा कम्युनिस्ट भन्नेहरूले समेत सामन्तवादका रक्षक संस्कृतिलाई निरन्तरता दिएकोमा कवि असन्तुष्ट छिन्। समाजमा प्रचलित अव्यवहारिक असमानता र अवैज्ञानिक संस्कृतिको विरोध गर्दै यसले गलत संस्कृतिको साटो अर्को परिवर्तित नयाँ संस्कृतिको खोजी गरिरहेको कुरा यी कवितामा देखिन्छ। हजुर पैसा पैसा एउटा रोगी गरिब यताउता आफ्ना आँखालाई ती रसाउन छाडिसकेका बिर्सिसकेका आँखालाई जतासुकै जारी दिन्छु, अकासी दिन्छन् बेसरी अकासिन्छन् यी जोडी आँखा, अनि अर्कै एक जोडी आँखा चाहिँ पातालिन्छन् बेसरी पातालिन्छन्। आफ्नो टाउकाको ओजनले यिनलाई झन् निहुराइदिन्छ, बरु एउटा गर्विलो आली आइदिए हुन्थ्यो अनि हृदयभरिको कुसलाई एकैचोटि फारिदिए हुन्थ्यो जोडी आँखा। गमा शहीदप्रति सम्मान। कवि त्रिपाठी जनताका मुक्तिका लागि आफ्नो बलिदान गर्ने महान शहीदहरूको कदर गर्न पनि छुटेकी छैनन्। गणतन्त्र घोषणा हुने समयसम्म नेपालमा धेरै शहीदहरूले बलिदान दिएका छन्। यसै क्रममा शहीद विजय ढकाल पनि हुन्। कविले शहीद विजय ढकालको सम्झना गर्दै विजयको कविता शीर्षकको कविता यसरी रचेकी छन्। खै के लेखौँ म विजयको कविता, कविता त उनको रगतले लेखेको छ। खै के लेखौँ म कविता, बस केही शब्द पुष्प बटुलेर उनका सिरानीमा चढाउँछु मुटुको दियो बालेर। विजयको विकासलाई उकासिदिन्छ विजयको कविता। नौमा गणतन्त्रलाई सफल पार्न आह्वान। कवि त्रिपाठीका 35वटै शीर्षकका कविता मानव मुक्ति र लोकतन्त्रका लागि रचिएका छन्। यस सङ्ग्रहको रामसाईले सबैभन्दा अन्तिममा रचिएको हो। 65 जेठ 15मा गणतन्त्र घोषणा भयो, यसको 5 दिनपछि यो रचिएको हो। यसभन्दा अघि 62 पुसमा गणतन्त्रको सूर्य शीर्षक कवितामा गणतन्त्र आउन सँगै लागेको कुरा कविले व्यक्त गरेकी छन्। 63 सालको सुरुमै कवि गणतन्त्र ल्याउन धेरै उत्सुक रहेको बुझिन्छ र गणतन्त्र घोषणा लगत्तै रचिएको रामसाईमा गणतन्त्र ल्याउन नेपाली जनताले धेरै कष्ट गरेका छन् र यसलाई फलाउन पुर्याउन संस्थागत गर्न कविले क्रान्तिकारी राष्ट्रप्रेमीहरूलाई आह्वान नै गरेकी छन्। गणतन्त्रलाई प्रतिगामीहरूले फल्न फुल्न नदिने हुन् कि भन्ने सङ्केत पनि यस रामसाईमा गरेकी छन्। अनेकन दुस्वप्नहरूले आतंकित भएको छु म रामसाईले गणतन्त्रलाई सफल पारौँला। माथिका यी हरफले जनताले धेरै दुःख गरेर ल्याएको गणतन्त्रलाई प्रतिगामीहरूले फेरि पहिलेकै स्थितितर्फ फर्काउने हुन् कि भन्ने आशंका पनि गरेकी छन्। 5 निष्कर्ष। जिर्हा वर्तमानमा रहेको जिर्हा शब्दले अटेरी भन्ने अर्थ जनाउँछ। त्यस्तै वर्तमानले अहिले भइरहेको समय भन्ने बुझिन्छ। यस जिरा वर्तमानको अहिले भइरहेको समय भनेको कविले कविता सिर्जना गरेको पहिलो कविता 36 देखि अन्तिम कविता 65 सम्मको 30 वर्षको समयावधि हो। यी कविताहरूले राजनीतिलाई नै केन्द्रबिन्दु बनाएको हुनाले यही 30 वर्षको अवधिमा राष्ट्रिय राजनीतिक घटनालाई केलाएको देखिन्छ। 36 सालमा पहिलो कविता मन लागेको छले कविलाई आन्दोलन गर्न मन लागेको छ भन्ने बुझिन्छ। यति बेला राष्ट्रमा पञ्चायत विरुद्ध आन्दोलन चलिरहेको अवस्था थियो। त्यस समयमा पञ्चायती व्यवस्था विरुद्ध आन्दोलित हुनु भनेको सरकारको आदेशको अवज्ञा नै भयो, अर्थात् जिर्हा वा अटेरी नै हुनु हो। त्यसपछि 37 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहको उल्टो परिणामले कवि दुखी भएकी छन्। राजाको त्यस कदमको विरोध गरेकी छन्, त्यो पनि जिर्हा वा अटेरी नै भयो। त्यसपछि दर्जिलो क्रान्तिको अपेक्षा गरिएको छ। 47 पछि जनताले चाहे जस्तो शासन नभएपछि त्यसमा पनि परिवर्तनको आवश्यकता गरिएको छ। 52 सालमा यथास्थितिवादीहरूले जनयुद्ध चाहेका थिएनन्। क्रान्तिकारीहरूले यथास्थितिवादीहरूको आज्ञाको अवज्ञा नै गरेर जनयुद्ध लडे। त्यसपछि 63 सालमा भएको जनआन्दोलन दबाउन तत्कालीन राजा ज्ञानेन्द्रले भरमग्दुर कोसिस गरे। क्रान्तिकारी नेपालीहरूले त्यसको पनि अवज्ञा गरेर क्रान्ति सफल पारी छाडे। त्यसपछि 63 साल मङ्सिर 5 शान्ति सम्झौता हुँदा पनि यथास्थितिवादीहरूले सम्झौता हुन नदिन ठुलो प्रयत्न गरे। शान्तिप्रेमी नेपालीहरूले त्यसलाई सफल पारी छाडे। 65मा गणतन्त्र घोषणा गर्न षड्यन्त्रकारीहरूले यस्तै षड्यन्त्र गरे। त्यसमा पनि नेपालीहरूले सफलता प्राप्त गरे। यसरी पञ्चायत कालदेखि लिएर गणतन्त्र घोषणासम्मको 30 वर्षको अवधिमा पञ्चायत कालमा पञ्चायत विरुद्ध, प्रजातन्त्र कालमा देश विरुद्ध, 52मा यथास्थितिवादीहरू विरुद्ध, 63 सालमा प्रतिगामीहरू विरुद्ध आन्दोलन भयो।
यसरी विभिन्न समयमा यथास्थितिवादी प्रतिगामी अप्रजातान्त्रिक अलोकतान्त्रिकहरू विरुद्ध अवज्ञा नै भयो र गणतन्त्रका लागि तिनका आज्ञा विरुद्ध अवज्ञा गरेर गणतन्त्र घोषणा भएरै छड्यो। यसरी सरकारका आज्ञा विरुद्ध अटेर गर्नु, अवज्ञा गर्नु जिर्हा प्रवृत्ति हो। परिवर्तनको बाटो तय गर्नका लागि